चलिए शुरू करते हैं। वेल फ्रेंड्स, यस्तो खालको भिडियो बनाउनलाई तपाईहरुलाई चाहिँ क्यापकट एप्लिकेसन चाहिन्छ, जुन तपाईले मेरो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो एप्लिकेसन फ्री रहेको छ। सो यसलाई चाहिँ ओपन गर्नुस्। मैले क्यापकट एप्लिकेसनलाई ओपन गरिहालेँ, तपाईहरुले पनि ओपन गर्नु होला र त्यसपछि तपाईको मोबाइल डाटा वाइफाई चाहिँ खोलेको हुनुपर्छ। र त्यसपछि यहाँ क्लिक गर्नु होला है न्यू प्रोजेक्टमा। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि आफ्नो फोटो सेलेक्ट गर्नुस्। जस्तै कि मैले यो फोटो सेलेक्ट गर्न गइरहेको छु र त्यसपछि तल हेर्नुस् है एडको अप्सन छ, त्यसमा क्लिक गर्नु होला। र त्यसपछि तपाईले फोटोमा क्लिक गरिसक्नु भयो। अब तल हेर्नुस् है यसरी स्लाइड गर्नुस् है। र यहाँ हेर्न सक्नुहुन्छ यो फर्मेट लेखेको छ नि, यहाँ फर्मेट हो, त्यसमा एकचोटि क्लिक गर्नु होला। र त्यसमा क्लिक गरिसकेपछि यसलाई सेलेक्ट गर्नु होला, जुन चाहिँ रहेको छ टिकटकको रेसियो 9:16। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब चाहिँ हाम्रो फोटो हेर्नुस् कि यस्तो प्रकारले आउँछ। यहाँ ब्ल्याक, यहाँ ब्ल्याक। अब के गर्नुपर्छ भन्नाले दुईटा औँलाले यहाँ फोटोमा यसरी स्लाइड गरेर यसलाई जुम गर्नुस्। यो ब्ल्याकलाई चाहिँ रिमुभ गर्नुस्। ओके, हेर्नुस् मैले ब्ल्याकलाई रिमुभ गरिदिएँ नि। यहाँ हेर्नुस् कालोलाई रिमुभ गरिदिएँ, फुल स्क्रिन भयो नि फोटो। सो अब चाहिँ एकैचोटि लास्ट पार्टमा यसरी आउनुहोस् है। लास्ट पार्टमा आएर इन्डिङलाई यहाँबाट यसरी डिलिट पार्दिनुहोस्। इन्डिङ पार्ट डिलिट भइसक्यो। अब चाहिँ हाम्रो काम रहेको छ यो फोटोलाई चाहिँ 10 सेकेन्ड राख्नुहोस् है, 10 सेकेन्ड। सो हेर्नुहोस् यहाँ 3 सेकेन्ड छ, यसलाई चाहिँ 10 सेकेन्डसम्म पार्नुहोस्। सो थोरै यसरी जुम इन गरेँ, त्यसपछि यसलाई 10 सेकेन्डसम्म पार्नको लागि गइरहेको छु म, 10 सेकेन्डसम्म। सो समथिङ 9.8 10 सेकेन्डसम्म। ओके, ठ्याक्क हेर्नुहोस् यहाँ 10 सेकेन्ड हुनु पर्यो है, ठ्याक्क 10 सेकेन्ड। यहाँ पनि 10 सेकेन्ड अनि यस्तो तान्दा पनि 10 सेकेन्ड हुनु पर्यो। सो यहाँ चाहिँ 9 सेकेन्ड मात्रै देखाइरहेको छ। तपाईले 10 सेकेन्ड बनाउनलाई अझै थोरै अगाडि तान्दिनुस्। सो मेन चाहिँ हामीले यहाँ हेर्ने हो है, यहाँ 10 सेकेन्ड हुनु पर्यो। अब त्यसपछि यहाँ 10 सेकेन्ड भइहाल्यो नि। अब यसलाई थोरै यस्तो तान्दै जानुहोस्। यस्तो हेर्नुहोस् यहाँ माथि हेर्नुहोस्, यहाँ 7 यस्तो घट्दै जान्छ नि। 4 मा लाउनुहोस्, ठ्याक्क 4। ठ्याक्क यहाँ 4 आयो नि। ओके, ठ्याक्क यहाँ 4 जतिखेर आउँछ तपाईहरुले स्प्लिट गरिदिनुस् यसरी, यानी कि फोटोलाई दुई भागमा डिभाइड गरिदिनु भयो तपाईहरुले। अब चाहिँ तपाईहरुलाई के गर्नुपर्छ भन्नाले यसलाई थोरै जुम इन गर्नुस्, यसरी एडिटिङ गर्न सजिलो हुन्छ। अब चाहिँ तपाईहरुले चाहिँ जस्ट इफेक्टहरु राख्दै जानुपर्छ है। अब तपाईहरुले के गर्नुपर्छ भन्नाले इफेक्टहरु राख्दै जानुपर्छ। सो इफेक्टमा यसरी जानुस्, इफेक्टमा यसरी क्लिक गर्नुस्, इफेक्टमा त्यसपछि भिडियो इफेक्टमा क्लिक गर्नु होला। र भिडियो इफेक्टमा गएर तपाईहरुले चाहिँ त्यसपछि तपाईले यहाँ पार्टी भन्ने अप्सन एउटा हेर्न सक्नुहुन्छ। यहाँ यसरी यो रहेको छ पार्टी भन्ने अप्सन। सो यो पार्टीको अप्सनमा गएर तपाईहरुले ब्लू लाइट ब्लर भनेर एउटा अप्सन हुन्छ, ब्लू लाइट ब्लर भनेर। सो यसरी स्लाइड गर्दै जानुस्, ब्लू लाइट ब्लर भनेर यहाँ सर्च गर्नुस् तपाईहरुले। सो ब्लू लाइट ब्लर कहाँ रहेको छ? सो यहाँ रहेको छ ब्लू लाइन ब्लर भनेर, ब्लू लाइन ब्लर यो रहेको छ। यो इफेक्टलाई युज गर्नुलाई ठ्याक्क पार्टीमा गएर ब्लू लाइन ब्लर यहाँ रहेको छ, ऊ आयो नि यो लाइन। ओके, ब्लू लाइन ब्लर भइसक्यो। अब यसलाई राइट पार्दिनुस्। अब यो इफेक्टलाई कहाँसम्म राख्ने भन्नाले ठ्याक्क यो पोइन्टसम्म है, यो पोइन्टसम्म 4 सेकेन्डसम्म। सो ठ्याक्क यो पोइन्टसम्म राख्ने तपाईहरुले यो इफेक्टलाई, भयो नि यतिसम्म इफेक्ट। अब यो इफेक्टलाई प्ले गर्दै जानुस् एकचोटि, हेर्नुस् ठ्याक्क यसरी प्ले गर्दै जाँदा तपाईहरुले अब चाहिँ जस्ट 3 सेकेन्ड जतिखेर आउँछ नि, 3 सेकेन्ड। ओके, ठ्याक्क यहाँ 3 आयो नि, हेर्नुस् मेरो माउसको पोइन्टरमा हेर्नुस् यहाँ 3 सेकेन्ड ठ्याक्क आयो नि। त्यतिखेर तपाईहरुले फेरि यसरी ब्याक जानुस् अनि त्यसपछि भिडियो इफेक्टमा क्लिक गर्नुस्। अनि अझै एउटा इफेक्ट हाल्नुपर्छ जुन रहेको छ हाम्रो ठ्याक्क यसरी पार्टीमै हुन्छ। यो पनि पार्टीमा क्लिक गर्नुस्, पार्टीमा क्लिक गरेर कलरफुलमा क्लिक गर्नुस् है, कलरफुलमा त्यसपछि राइट पार्दिनुस्। अब चाहिँ यो इफेक्टलाई पनि ठ्याक्क कहाँसम्म राख्नुपर्छ भन्नाले जतिखेर यहाँ हेर्नुस् फोटो हाम्रो दुई पार्टमा डिभाइड भएको छ नि, ठ्याक्क यहाँसम्म राख्नुस् यसरी स्लाइड गरिदिएर। ओके, हेर्नुस् ठ्याक्क यहाँसम्म आयो नि। ओके, यतिसम्म चाहिँ हाम्रो भिडियो चाहिँ कम्प्लिट भइसक्यो। हेर्नुस् यतिसम्म चाहिँ यो पार्ट चाहिँ हाम्रो बनिसकेको छ भिडियोको। अब चाहिँ ठ्याक्क यहाँ ओके यहाँ स्टार्टिङमा आउनुहोस् है, जतिखेर भिडियो चाहिँ यहाँ दुई पार्टमा डिभाइड भएको छ। सो स्टार्टिङमा ठ्याक्क यहाँ यसरी आउनुहोस्। स्टार्टिङमा आइसकेपछि तपाईहरुले अब चाहिँ तपाईहरुलाई के गर्नुपर्छ भन्नाले तपाईहरुले चाहिँ बडी इफेक्टको अप्सन हेर्न सक्नुहुनेछ। सो बडी इफेक्टमा जानु होला। सो बडी इफेक्टमा गएर तपाईहरुले चाहिँ ट्रेन्डिङको अप्सनमा है, ट्रेन्डिङको अप्सनमा तल यसरी स्लाइड गर्नुपर्छ र तल स्लाइड गरेर तपाईले एउटा कुल भन्ने अप्सन हेर्न सक्नुहुन्छ। कुललाई एड गर्नुस्। कुललाई एड गर्दा यहाँ चाहिँ के हुन्छ भन्नाले आँखामा एउटा लाइट जस्तो बल्छ है। त्यसपछि यसलाई राइट पार्दिनुस् र कुललाई चाहिँ पुरै भिडियोको बराबर पार्दिनुस्। सो फ्रेन्ड्स, हाम्रो अर्को इफेक्ट रहेको छ बडी इफेक्टमा यसरी क्लिक गर्नु होला र त्यसपछि तपाईले हेडवेयरमा यसरी जानुस् है। हेडवेयर यसरी सर्च गरेर हेडवेयरमा गएर तपाईले तल यसरी स्लाइड गर्नुस् र एउटा अप्सन आउँछ मार्क अफ डेभिल। सो यो रहेको छ, यसलाई सेलेक्ट गर्नुस्। मार्क अफ डेभिल एड गर्दा यहाँ हेर्नुस् यहाँ सिङ जस्तो आयो नि। ओके, त्यसपछि राइट पार्दिनुस् र यसलाई चाहिँ यसरी स्लाइड गर्दै जानुस् र यहाँसम्म ल्याइदिनुस् है। सो यहाँसम्म आयो नि मार्क अफ डेभिल भन्ने।
अब चाहिँ हाम्रो अर्को इफेक्ट रहेको छ जुन चाहिँ हाम्रो भिडियो इफेक्टमा रहेको छ। ठ्याक्क यो पोइन्टदेखि स्टार्ट है, ठ्याक्क यो पोइन्टदेखि यो पोइन्ट यो लाइनदेखि स्टार्ट। भिडियो इफेक्टमा क्लिक गर्नु होला र भिडियो इफेक्टमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ पार्टी भन्ने अप्सनमा जानु होला। यसरी स्लाइड गर्दै पार्टीमा गएर तपाईँहरूले नियन स्विङ भन्ने सर्च गर्नुहोस् है, नियन स्विङ। सो यसरी तल स्लाइड गर्दै गए नियन स्विङ भन्ने सर्च गर्नुपर्छ तपाईँहरूलाई। सो हाम्रो नियन स्विङ यहाँ रहेको छ, नियन स्विङ भन्ने अप्सन। सो यसलाई सेलेक्ट गर्नु होला है, नियन स्विङ। सो हेर्नुहोस् यो इफेक्ट आइसक्यो नि। ओके, नियन स्विङलाई सेलेक्ट गरेँ, राइट पारिदिनुहोस् र यो नियन स्विङलाई पनि यसरी फुल भिडियोको बराबर पारिदिनुहोस्। सो यतिसम्मको इफेक्ट चाहिँ हाम्रो भइसक्यो। अब चाहिँ अर्को लास्ट काम रहेको छ, यो सेकेन्ड फोटो जुन छ नि, यो सेकेन्ड फोटो हो। यो सेकेन्ड फोटोलाई यसरी सेलेक्ट गर्नु होला र यसलाई स्टाइलमा जानु होला। स्टाइलको अप्सन हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसमा क्लिक गर्नु होला र मगमा भन्ने सायद म्याङमा, ओके यहाँ रहेको छ म्याङ्गा भन्ने। सो म्याङ्गा भन्ने इफेक्टलाई यसरी सेलेक्ट गर्नु होला र यसलाई 100% हुन दिनुहोस् म्याङ्गा भन्ने इफेक्टलाई। एकछिन वेट गर्नुहोस् है, यसले टाइम लाग्छ म्याङ्गा भन्ने इफेक्ट एप्लाई हुनलाई। र यसको लागि तपाईँको मोबाइल डाटा अथवा वाइफाई चाहिँ खोलेको हुनुपर्छ। सो यो म्याङ्गा इफेक्ट, ओके फाइनली हेर्नुहोस् यो म्याङ्गा इफेक्टले के गर्छ भन्नाले हामीलाई चाहिँ कार्टुन भिडियो बनाइन्छ है। जस्तो हेर्नुहोस् यहाँ कार्टुन जस्तो आयो नि फोटोहरू। ओके, अब चाहिँ मेन काम सक्यो होइन, अब म्याङ्गा इफेक्ट लागिसक्यो, भिडियो चाहिँ कम्प्लिटली बनिसक्यो। अब बाँकी रह्यो साउन्ड हाल्न। यहाँ चाहिँ दुई टाइपको साउन्ड छ है, तपाईँलाई कुन खालको साउन्ड चाहियो। मेरो टिकटक एकाउन्टमा साउन्ड छ, मैले साउन्डको लिङ्क चाहिँ भिडियोको डेस्क्रिप्सनमा दिइरहेको हुन्छ अथवा कमेन्टमा मैले पिन गरिदिएको हुन्छु लिङ्क साउन्डको। त्यहाँबाट तपाईँले साउन्ड एड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले एड साउन्डमा क्लिक गर्नुहोस् र एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस्, किनभने साउन्ड चाहिँ भिडियोको फर्ममा छ। र त्यसपछि तपाईँले चाहिँ के गर्नुपर्छ भन्नाले साउन्डलाई चाहिँ एड गर्नुपर्छ। जस्तो कि मेरो साउन्ड यहाँ रहेको छ, मैले चाहिँ इम्पोर्ट साउन्ड वालीमा क्लिक गरेँ। अब चाहिँ एकचोटि तपाईँलाई म सुनाउन गइरहेको साउन्डलाई है, साउन्डको मद्दतले तपाईँलाई एकचोटि म सुनाउन गइरहेको छु। ओके प्ले गरेँ। फाइनली हाम्रो भिडियो चाहिँ बनिसकेको छ। फाइनली हाम्रो भिडियो चाहिँ बनिसक्यो। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसलाई सेभ गर्नको लागि तपाईँले यो एरोमा क्लिक गर्नुपर्छ। त्यसपछि तपाईँको भिडियो चाहिँ तपाईँको ग्यालेरीमा सेभ हुन्छ। ओके फ्रेन्ड्स, थ्याङ्क्स फर वाचिङ द भिडियो। सी यू इन द नेक्स्ट भिडियो।